तर पुलिसले भने कि अब यो तपाईँहरूले लगाउनु पर्छ, किनकि योबाट ढुङ्गाले यो टायरले ढुङ्गा उछिटेर अरू मान्छेहरूलाई लागेर अब दुर्घटना हुन्छ अरे कि। अनि त्यस्तो हो भने त अब भर्खर नयाँ केटिएमहरूमा नि त मडगार्डहरू छैन हो कि, नयाँ हाम्रो डट बाइकहरूमा एडभेन्चर बाइकहरूमा मडगार्ड हुन्छ हुन्न नि। यो म यो होइन कि, म चाहिँ बाइकहरूलाई दोष दिँदैन किनकि सब बाइकको आफ्नो आफ्नो पर्पज छ नि त होइन। त्यही कुरामा हामीले डिस्कस गर्दै थियो, ल ठिकै छ नि तिर्दिउँ भनेर हामीले पैसा अब उनीहरूले ल त्यसो भए हामी टाढो छ हामीलाई अहिले हामी अहिले तिरेर जान्छौँ भने कि, अनि त्यसो उनीहरूले हुन्छ भने अनि त्यहाँदेखि त्यो हिजो अब के गर्थ्यो। अनि सन्तोषले चाहिँ झलक्क देखेँ कि उनीहरूको पल्सर रहेछ, किनकि पल्सरमा पनि मडगार्ड हुन्छ नि त हो कि, अनि पल्सरमा पनि मडगार्ड हुन्छ। अनि सर तपाईँको बाइकको मडगार्ड चाहिँ खोइ अरे, अनि उसले त यो बाइक त महिनाबाट चाहिँ महिना दिन भइसक्यो नचलाएको अरे कि, चाबी त्यहीँ छ न, अर्को बाइकहरू चाहिँ उतापट्टि फेरि 220 पनि छ पुलिसहरूकै, त्यसमा पनि मडगार्ड छैन। त्यतिखेर चाहिँ धेरै कस्तो नराम्रो लाग्यो किनकि है त्यहाँ त टर्निङ छ है ब्रो, बी केयर फकिङ फुल। म त डर लाग्छ ओ केटा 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 ओ मा मलाई मलाई त थाहा छ नि, तिमीलाई थाहा छैन नि त। आमा खा बिहान बिहान ब्रेकफास्ट छ हाम्रो, बिहान भन्दा पनि 10 बजिसक्यो होइन, 10 बजे बाजे अनि म खाइँदैछ ल कुखुराको मासु सुक्दो बाजे ट्राई गर्नुपर्छ ल खाउँ है ल भइहाल्छ नि त ल यो हो नि त अब खाइन्छ केटा केटा सन्तोष पनि आयो, सन्तोष आइस केटा के छ हालको भएर नि, कस्तो कस्तो भयो त हिन्दुस्तानको राइड ब्रो, के हो कसरी आएको कसरी गाह्रो भयो, दुइटा ब्याग भयो हजुर, चिसो धेरै चिसो सब चिज आधार कार्डले निक्लिने अनि स्यालेरी स्लिपहरू केही देखाउनु नपर्ने इन्डिया डेभलप भइसक्यो केटा केटा तिमीलाई जर्सीहरू चाहिन्छ भने पनि होइन यो देखाइदियो सन्देश पक्रेर अर्डर गर्न सक्छ हामीसँग है, हामीसँग सब हुन्छ है। यो हामीले इन्डियाबाट मगाएको यो पुरा प्योर राइनक्सको हो होइन, राइनक्सको हो जर्सी, अनि यो ढाकारमा लगाएको होइन अब यो, अनि यो पनि हाम्रो राइनक्सको पेन होइन, यो डट पेन हो, यसलाई देखा त यो चाहिँ लार्ज साइजमा जुन साइजमा पनि केटाहरूले मगाउन सक्छ, तिमीले नेपालमै किन्यो भने 15,000 दाम छ यसको, हामी चाहिँ त्योभन्दा अलिकति कम्तीमा दिइरहेको छ केटा। तर यो फास्ट पिस हो नि त, यो लिनेले चाहिँ अब 22,000 छ भने त्यो केटालाई यो पऱ्यो 15,000 मैले दुइटै दिएँ कि, त्यो बुझ केटा 15,000 त यो पेन मात्रै आउँछ, अनि यसको दाम वेबसाइटमा गएर हेऱ्यो भने यसको दाम कम्तीमा नि 2300 कति रुपियाँ छ, म अब नेपाली 3,000 4,000 दिइरहेको छु भनेपछि बुझ केटा। सकेटा आज काठमाडौँ जाने दिन, सो भाउजूले हामीलाई बनाएर दिनुभएको छ भुटेको भात अनि वाई भाइ है, ओ आइज खाना छिटो, भाउजूको हातले बनाएको खाने केटा, ओ माछा पनि छ वाउ, त बुझ हामी त खानु थालेको नयाँ ग्लोभ्स ल भाउजू ल गएँ हामी ल, बाजेलाई पनि गयो भनिदिनु, बाजे हुनुहुन्न ल, इट्स टाइम टु से बाई बाई टु धरण केटा हो, ग्लोभ्स धरणमा ट्राई गर्दैछु केटा हो, नयाँ अलिक टाइट छ क्या त्यही भएर अलिक गाह्रो भइरहेछ, न प्रिमियम छ तर यो त देख्दाखेरि पुरा ब्युटी देखिरहेछ, मान्छेहरूले देख्दा पनि कहाँ किनेको भन्ने हाल्नु छ क्या,
ल भाउजू भाउजू ल नयाँ प्यान्ट नयाँ ग्लोभ्स लगाएर धरनबाट हिँडिसकेको छु. अलिअलि गाह्रो त भइहाल्छ नि नयाँ चिजहरू हो. प्यान्ट चाहिँ अलिक टाइट भयो कम्बरमा चाहिँ. ल हिप खोल्थेँ मैले. ल जा भाइ ल ठक्क हामी 9 बजी निस्किसक्यो केटा हो यहाँबाट. अब कति बजीसम्ममा काठमाडौँ पुगिन्छ यु गाइस विल सी है. यहाँबाट काठमाडौँ 5-6 घन्टा चाहिँ टाइम लाग्ला. 6 घन्टा होइन 8-9 घन्टा चाहिँ टाइम लाग्ला धरनबाट काठमाडौँ सक्रा. अहिले चाहिँ हामी यो कुन ठाउँ छ थाहा छैन कुन ठाउँ हो. यो जङ्गलको बाटो गाउँघर सानो होइन. तर आजकल यही बाटो धेरै माइक्रोहरू चल्दो रहेछ कि. अब उताको बाटो चल्दैन रहेछ धेरै. सतकोसीको बाटो चल्छ पनि होला तर यता पनि धेरै चल्छ क्या. अब हेर यो मान्छे हो केटा हो 3-3 जना कस्तो घाँस हिँडेको जस्तो थियो है. डल्दै त्यो मान्छेले ढाडमा घाँस बोकेको रहेछ. पुरा घाँस हिँडेको जस्तो थियो है कि खुट्टै नदिएर के. गाई घाट आएको छैन नि. हामी 21 किलोमिटर देखाएको थियो अझै आइपुगेको छैन त. गाई घाट ल केटा हो. गाई घाट पनि आइपुग्यो हामी. गाई घाट उताबाट काठमाडौँबाट आउँदाखेरि चाहिँ गाईघाट आएपछि चाहिँ काठमाडौँ आयो के अरे धरन आयो जस्तो लाग्थ्यो कि. लाभा चाहिँ आइपुग्यो जस्तो फिल हुन्छ नि त. त्यस्तै हो गाईघाटको हाइवे म वेलकम छ केटा हो. गाई गाईघाटबाट भिडियो हेरिरहेको छ भने कमेन्ट गर्नु केटा हो है त. अलिकति पिसाब ब्रेक धरनबाट अहिले आएर यहीँ अहिले रोकेको पिसाब आइरहेको छ कि. फेरि जान आँटेको राम्रो छ कि गर्न लागि नि त. ओके 16 सेकेन्ड 13, 12, 11, 10, 9, 8, 5, 7, 5, 5, 4, 3, 2, 1 ल लेट्स खुलै छ है. उता पनि भित्रभित्र पनि रहेछ नि त है. गाईघाट ठुलै रहेछ है केटा. मलाई चाहिँ थाहा छैन. म त यो बाटोमा मात्रै मार्केटहरू होला भनेको. भित्रभित्र पनि पुरा क्रस रहेछ कि. मतलब गाईघाट पनि ठुलै छ केटा हो. सरी मलाई अलिकति नलेज थिएन. अब गुगल म्यापमा गएर हेर्छु कत्रो छ भनेर गाईघाट. र केटा हो हामी कटारी आइपुग्यो. कटारी अब यहाँबाट काठमाडौँ छ 222 किलोमिटर 221 किलोमिटर विमान रहेछ 50 किलोमिटर. यहाँबाट विमान 50 किलोमिटर मात्रै छ केटा हो. सो विमान त छिटै पुग्ने रहेछ. विमान भनेको त्यो काठमाडौँ र छुट्टिने बाटो होइन. विमान पनि आइपुग्यो. यहाँबाट अगाडि पेट्रोल पम्पमा तेल हालौँ. 2 लाइन छ तेल फुल गरेर जाउँ कि यहाँ जाउँ कि अगाडि हालौँ त्यही भएर कन्फ्युज भइरहेछ. केटा यहाँ पनि पेट्रोल हाले. अब यहाँबाट चाहिँ काठमाडौँतिर लाग्यो है. फुल पेट्रोल छ हेरौँ कति जान्छ रहेछ. 177 किलोमिटर रहेछ धरनबाट. 177 किलोमिटर. सो केटा हो एउटा कुरा है. त्यहाँ अगाडि एउटा केटिएम 200 गइरहेछ. त्यसलाई हामीले जितेर आएको होइन. अहिले फेरि त्यसले हामीलाई जितेर गयो. हामी त आफ्नै पेसमा छ नि त. 70-80 कुदाइरहेछ. अब त्यसले हामीलाई जित्यो त्यसलाई रिस उठ्यो होला. जित्यो भने त्यसले फेरि आफ्नै 50-60 कुदाइरहेछ. त्यसलाई हामी जितेर जाने हो. त्यसले गर्दा हामी ढिलो नहोस्.
त्यही हो क्या, केटाहरूलाई इगो हर्ट हुन्छ नि त, त्यही हो। इगो हर्ट गर्ने होइन कि, एक्सिडेन्ट हुन्छ न गियरमा छ न के छ। हामी जवान हुँदाखेरि पनि हामीले यस्तो चाहिँ कसैलाई ओ मादर फकर त्यस्तरी बोतल टाइट गरेर फालेको चाहिँ वान अफ द स्टुपिड मान्छे हो कि, वर्स थिङ हो। मासालाई बाइकहरू त्यसमा टायरमा लगेर लडिहाल्छ नि, त्यो हावा हुन्छ त्यसमा, भेरी ब्याड गाइस, भेरी अब खा बिचराहरू है, अँधेरोमा हिँडिदिन्छ है यस्तै मान्छे, लडेर नलडेर को लड्छ त भन्दा अब तपाईँ जा। के माथि केही छैन, गाडी जा मजाले, अब हेर ल खतम भयो, खतम हेर बसहरू पनि कस्तो है त्यो, होइन ओभरटेक गर्दै थियो होला कुनै गाडीले, अनि त्यसले बचाउनु खोज्दाखेरि त्यो छिरेको, केही छैन के गर्नु बिचराहरू त्यस्तै हो। अब सानो सानो बाटो छ होइन, त्यस्तै हो, म चाहिँ आएको छैन है ब्रो, हेरे फेयर भनेको राख्नुपर्छ है, एउटा दुई चक्कीमा चढेपछि होइन, यो तेलमै हेरेर गाड आएको छैन, यो भाइहरू पनि काठमाडौँ गएको हो कि के हो यार, छेउमै छेउमा त्यहाँ त टर्निङ छ है ब्रो, बी केयर फकिङ फुल, म त डर लाग्छ, केटा ओ मा चिकन, मलाई त थाहा छ नि, तिनीहरूलाई थाहा छैन नि त, होइन होइन म गाडी छ, मलाई थाहा छ, म हेरिरहेको छु नि, म यतिकै जान्न नि ब्रो, आम भेरी गुड राइडर के म, गाडीकै पछाडि गाडीकै पछाडि छु, जान जहाँतिर जाँदै गरेर म आइहाल्छु, ब्रो लेट्स गो, के भएको यिनीहरू चाहिँ, यहाँ रोक्न सिधा, हेलो अगाडि पसलको उता ब्रो, अब यता रोक, यता साइडमा हाल, राइटपट्टि हाल्न, के भयो के भयो तल चाहिँ हेर्नु, के भएछ यसको ब्रेक गयो होला कि, कस्तो अनि यो गरम भयो भने फ्यान चल्छ नि त, अनि अब उकालो चढ्दैछ,
एघार दुई एघारमा भएपछि होइन फ्यान चलिरहेको छ भने त राम्रै छ नि, फ्यान त चलिहाल्छ नि तिम्रो जब पुरा यहाँ हिट पुरा पुग्छ नि यहाँ यो हिट छ नि यहाँ तब यो फुल भयो भने अनि त्यहाँदेखि त्यो फ्यान चल्छ, फ्यान चल्यो भने यो कुलेन इन्जिनको हेडमा जान्छ अनि इन्जिनलाई सेलाउँछ। तपाईँको घट्दैछ एक घट्यो फुल स्टार्ट गर न फ्यान चल्छ एकछिन रो फुल छ फ्यान चल्छ आफै रोकिन्छ अहिले यो दुई स्टेप घट्छ अनि त्यो अब इन्जिन अलिक आस्ते भयो भने घट्छ छोड्दैन चलिराख्नु देऊ न इन्जिन बन्द भयो भने त फ्यान चल्दैन नि त स्टार्टै गरिदियो फेरि चल्छ आरपिएम के हुन्छ के कुदिरहेको छ आफै कुद्छ भने क्या हाम्रो पनि कुद्छ त नि त्यो मिलाउनु पर्छ होला नभए त्यो रेस मिले रेस नमिलेर नि हुन्छ त्यो एकबार सोरुममा गएर देखायो भने नभए जसले अरू मेकानिकहरूले पनि गरिदिन्छ बाहिर वा भयो नि सेल आयो अब बन्द गरिदियो त्यस्तै हो त्यस्तै हो किनकि उकालो चढेको छ गियर कम्तीमा चलाइरहेको छ यो बाइक यो इनारो बाइक भनेको हिट हुने बाइक हो क्या यसको मतलब यो होइन कि बिग्रेको सिग्रेको केही होइन यो बाइकहरू हिट हुन्छ धेरै यो बाइकहरू जुन पनि हिट धेरै हुन्छ हिट धेरै भएपछि अनि यो कुलेन छ नि कुलेन इन्जिनमा जान्छ इन्जिनको हेडमा इन्जिनलाई अलिक चिसो बनाउँछ कि अनि फेरि फ्यान त बन्द हुन्छ फ्यान चल्यो भने कि इन्जिन गरम भयो त्यही हो इजी छ राम्रो अब गरम भयो भने चल्छ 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 हाम्रो कति चल्छ चलेको चले हा कहिले किनेको नयाँ किनेको 3 महिना राम्रो छैन फेन हा काठमाडौँ सँगै जाउँ न गाडी आउँदैछ जाकेटा मुलकोट आउनु अझै 3 किलोमिटर छ अब यो ऐनै ऐन होला मन्दिर आउनु आँट्यो हामी त्यही केटा अब सो अहिले चाहिँ हामी खाना खानु धरानबाट फास्ट स्टपी हो केही खानुको लागि रोकेको छु रोटी सोटी मगाएको छु होइन अलिक भोक लागेको सिधै काठमाडौँ गएर खाइदिउँ भनेको त अलिकति सकेन सो यहाँ हावाको फ्यानको तल हावा खाँदै केही खाने हो यहाँ थाक्यो प्याकेजवाला रोटी हो क्या तताएर लगेर लन्च पनि गऱ्यो लन्च भनौँ न लन्च भनौँ के भनौँ त्यसलाई तर गऱ्यो अब यहाँबाट सिधै घरमा हो एउटा नन स्टप नो स्टपिङ ओन्ली गोइङ मेरो त अस्ति यहीँ भनेर गएको हो क्या मैले मडगार्डको गाडी दिएको मलाई कस्तो खालको हेऱ्यो अचम्म कुरा गरेको कुरा गर्नु
ल केटा पुलिसले पक्रे फाइन पनि तिरे हावामै चिट कार्ड केटा हो त्यो पनि केमा भन न मड गार्डमा किन रिजन के थियो ढुङ्गा उछुटेर पछाडि बाइकलाई लाग्छ अनि लड्छ मर्छ अरे त्यही केटा यति नै भन्न चाहन्छु कि सबै पुलिसहरू एउटै हुँदैन होइन कतिजना कति अन्डरस्ट्यान्डिङ पनि हुन्छ कि मैले देखेको छैन कति राइड गर्छु म हामी त कहाँ कहाँ पुगिसक्यो नि त कतिजना कति अन्डरस्ट्यान्डिङ हुन्छ फर एक्जाम्पल म कहाँ भन्दाखेरि धुलीखेल गएको थिएँ एकचोटि धुलीखेल जाँदाखेरि एक बार पुलिसले पक्रेको थिएँ म बहिनीको नागरिकता बनाउनु गएको थिएँ अनि के भयो भन्दाखेरि त्यो अगाडि मैले फगलेम लगाइरहेको थिएँ किनकि त्यो त्यही विक म भर्खरै मुस्ताङबाट आएको थिएँ कि अनि मुस्ताङबाट आउँदा किनकि मुस्ताङ रातो राति हाम्रो बाइकको लाइटहरू सानो छ नि त अनि त्यही भएर मैले फगलेम लगाएको छ कि सिटीमा त हामीलाई चाहिँदैन नि त फगलेम हो कि होइन सबै थाहा सबैलाई थाहा छ फगलेम चाहिँदैन सिटीमा कुदाउँदाखेरि तर बाहिरतिर जाँदाखेरि चाहिन्छ किनकि यत्रो ठुल्ठुलो गाडीहरूले चाहिँ यत्रो यत्रो फगलेम लगाइरहेको हुन्छ कि किनकि उनीहरूलाई पनि देख्नु मन छ नि त किनकि उनीहरूलाई पनि बचेर हिँड्नु मन छ कि होइन त्यसै गरी हामीलाई राइडर्सहरूलाई पनि बचेर हिँड्नु मन लाग्छ पुरा राम्रोसँग देख्यो भने त हामी पनि बच्छ नै नभए लड्छ हो कि होइन त्यो सबैलाई थाहा छ त्यसै गरी त्यो सरले बुझिदियो अनि त्यही भएर घरमा जानु खोल्नु भन्ने क्या मैले बुझेँ त्यहाँदेखि मैले मेरो बाइकमा छैन तपाईँहरूले देख्नु पनि सक्नुहुन्छ है अनि यो चाहिँ के भयो भन्दाखेरि म यही बाटो अस्ति जाँदाखेरि यही नवबद्धको पुलिसले यही बाटो जाँदाखेरि चाहिँ म एक्लै भएको थिएँ एक्लै जाँदा काँक्रेभित्र जाँदै थिएँ त्यतिखेर चाहिँ सर म किनकि त्यही विक म लडेको थिएँ कि तपाईँहरूले भिडियो देख्यो भने थाहा हुन्छ त्यही विक म लडेको थिएँ अनि लडेपछि त सबै भाँचेको थिएँ नि त अनि मैले त्यही भन्थेँ सरले यस्तो यस्तो भएको थिएँ सर अब त्यस्तो म लडेको थिएँ त्यही भएर लगाएको थिएन भने कि टु बी अनेस्ट मैले यहाँ मडगार्ड त लगाएको थिइनँ लड्दाखेरि पनि मसँग थिएन कि मडगार्ड किनकि अब यङ केटा हो होइन अनेस्टको कुरा भन्छ यङ केटा हो अब मडगार्ड लगाउनु मन लाग्दैन नि त टायर देखाउनु मन लाग्छ त्यो सबैलाई थाहा छ यङ केटाहरूले किनकि किन खोलेर चलाउँछ हामी तर पुलिसले भने कि अब यो तपाईँहरूले लगाउनु पर्छ किनकि यो उपडा ढुङ्गाले यो टायरले ढुङ्गा उछिटेर अरू मान्छेहरूलाई लागेर अब दुर्घटना हुन्छ अरे कि अनि त्यस्तो हो भने त अब भर्खर नयाँ केटिएमहरूमा नि त मडगार्डहरू छैन हो कि होइन नयाँ हाम्रो डट बाइकहरूमा एडभेन्चर बाइकहरूमा मडगार्ड हुन्छ हुन्न नि यो म यो होइन कि म चाहिँ बाइकहरूलाई दोष दिँदैन किनकि सब बाइकको आफ्नो आफ्नो प्रपोज छ नि त होइन त्यही कुरामा हामीले डिस्कस गर्दै थियो ल ठिकै छ नि तिर्दिउँ भनेर अनि हामीले पैसा अब उनीहरूले ल त्यसो भए हामी टाढो छ हामीलाई अहिले हामी अहिले तिरेर जान्छौँ भने क्या अनि त्यसमा उनीहरूले हुन्छ भने अनि त्यहाँदेखि त्यो यी सेवा के गर्थ्यो अनि सन्तोषले चाहिँ झलक्क देखेँ कि उनीहरूको पल्सर रहेछ किनकि पल्सरमा पनि मडगार्ड हुन्छ नि त हो कि होइन अनि पल्सरमा पनि मडगार्ड हुन्छ अनि सर तपाईँको बाइकको मडगार्ड चाहिँ खोइ अरे अनि उसले चाहिँ यो बाइक त महिनाबाट चाहिँ महिना दिन भइसक्यो नचलाएको अरे कि चाबी त्यहीँ छ न अर्को बाइकहरू चाहिँ उतापट्टि फेरि 220 पनि छ ऊ पुलिसहरू के त्यसमा पनि मडगार्ड छैन त्यतिखेर चाहिँ धेरै कस्तो नराम्रो लाग्यो किनकि उनीहरूले पनि अब मन भए लिने मन नभए नलिने त्यस्तो खालको किनकि म त्यही बाटो जाँदाखेरि चाहिँ मलाई छोडिदियो होइन अनि आउँदाखेरि मलाई पक्रियो ठिकै छ तर हामीलाई रुल्स फलो गर्नुपर्छ भनेपछि उनीहरूले पनि त रुल्स फलो गर्नुपर्ने उनीहरूको बाइकमा चाहिँ किन मडगार्ड छैन जे पाइ त्यही चिजमा चाहिँ अलिकति दुःख लागेको हो उनीहरू बुझ्नुपर्ने हो सरहरूले पनि होइन किनकि कति बाइकमा हुँदैन नि त त्यो एउटा रिजन होइन कि रिजन केमा पक्रिनु पर्छ मिरर छैन पक्रिनुपर्छ नम्बर प्लेट राम्रो चाहिँ देखेको छैन किन भाग्दाखेरि कसैले हानेर भाग्यो त नम्बर प्लेट देखेर चाहिँ थाहा हुन्छ होइन त्यो हुनुपर्छ त्यो चिजहरू हुनुपर्छ तर यस्तो चिजमा चाहिँ नपक्रिनु पर्ने बट एनिवेज पक्रे त्यही छ ठिकै छ अल द बेस्ट अब उनीहरूको स्यालेरी त तिर्नु पऱ्यो हामी त होइन हामी त हो उनीहरूलाई तिर्ने स्यालेरी हाम्रै पैसाबाट चाहिँ जान्छ सो जय नेपाल।